नमस्कार, म तीर्थ कोइराला। अतुल्यको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज नेपाल कम्युनिस्ट पार्टीको संस्थापक महामन्त्री पुष्पलालको सम्झनामा हामी विशेष कार्यक्रमहरू गरेर दिन मनाइरहेका छौँ। यो दिनलाई स्मरण गर्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन र यसले ल्याएका परिवर्तनहरू, यसको नेतृत्वमा भएका ठुला ठुला प्रजातान्त्रिक आन्दोलनका कदमहरू एकातिर स्मरण गर्छौँ भने अर्कोतिर यसभित्र भएका फुट विभाजन, तहस नहस, विध्वंसका कुराहरू पनि आउँछन्। अहिले नेपालमा कम्युनिस्ट आन्दोलनको कुरा गर्दा, द्वितीय बहुमतको सरकार भर्खरै बाहिरिएर नेपाली काङ्ग्रेसको नेतृत्वमा टुटे फुटे अथवा विभिन्न दलहरूको संयुक्त सरकार बनेको छ। अहिले द्वितीयको नेपाल कम्युनिस्ट पार्टीको सरकार पाखा परेको छ र कम्युनिस्ट पार्टीहरू आफैमा फेरि विभाजित देखिएका छन्। अब कता जान्छ नेपालको कम्युनिस्ट आन्दोलन? कम्युनिस्ट पार्टीले आउँदो चुनावमा के भनेर भोट माग्छ? या आउँदो चुनावमा पनि कम्युनिस्टहरूले भोट पाउँछन् या पाउँदैनन्? प्रश्नहरू छन्। यिनी प्रश्नको जवाफ खोज्ने सिलसिलामा आज हामीले निम्त्याएका छौँ नेपाल कम्युनिस्ट आन्दोलनका युवा नेता पूर्व मन्त्री गोकर्ण विष्टलाई। स्वागत छ गोकर्णजी। अनि तपाईँहरू त फेरि सरकारबाट बाहिर मात्रै होइन, बाहिरबाट पनि अझै बाहिर पर्ने अवस्थामा हुनुहुन्छ नि त। सरकारको पार्टी बाहिर गएर पार्टी नै रहन्छ रहन्न अथवा पार्टी नै एक ढिका हुने नहुने अवस्थामा छ। त्यसमा पनि तपाईँहरू पार्टी दुई पङ्क्तिमा विभाजित हुँदाखेरि तपाईँहरू दुई पङ्क्तिमध्ये एकतिर पनि लाग्न सक्नु भएन, बिचमा देखिनु भयो तेस्रो पङ्क्ति भने, अब कता जान्छ तपाईँहरूको पार्टी? सर्वप्रथम आज नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव कमरेड पुष्पलालको स्मृति दिवस, म उहाँलाई उहाँप्रति श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। नेपाली जनताका समस्याहरूको सम्बोधनको लागि नेपालको कम्युनिस्ट आन्दोलनले जुन प्रकारले विगत लामो समयदेखि एजेन्डाहरूको उठान गर्दै आएको छ र पछिल्लो समयमा नेकपा एमाले र माओवादी केन्द्र मिलेर बहुमतको सरकार बनिसकेपछि, मैले यो तथ्यलाई स्वीकार्नै पर्छ कि हामीले ठिक ढङ्गले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ। सरकार सञ्चालन, पार्टी र सरकार बिचको अन्तर सम्बन्ध, एउटा सत्तारूढ पार्टीभित्र जन्मने अन्तर्विरोधहरू, अन्तर सङ्घर्ष र त्यसको व्यवस्थापन जस्ता सन्दर्भहरूमा हामीले कुशलता साथ भूमिका निर्वाह गर्न सकेनौँ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र छुट्टा छुट्टै भयो, नेकपा एमालेभित्र द्वन्द्व फेरि अगाडि बढ्यो। अहिले पनि हामीले पार्टीभित्र देखा परेको असहज र असामान्य परिस्थितिलाई समाधान गर्न सकिरहेका छैनौँ। खास गरी संसदमा शेरबहादुर देउपा सरकारलाई विश्वासको मत दिने सन्दर्भमा त्यसको विपक्षमा, त्यसको समर्थनमा र तटस्थ यो प्रकारको अवस्थामा हामी आइपुगेका छौँ। तपाईँहरू त भोट नदिनेमा पनि हुनु भएन, दिनेमा पनि हुनु भएन, यो अवस्थामा हामी आइपुगेका छौँ। जहाँसम्म हामी केही साथीहरू, हामी दसजना साथीहरूको सन्दर्भ छ, हामीले नेकपा एमालेको एकतालाई सार्थक परिणाममा पुर्याउने सन्दर्भमा लामो समयदेखि प्रयत्न गरिआएका छौँ। कार्यदलले 10 बुँदे एकताको एउटा आधार तयार गरेको छ, सहमति गरेको छ, त्यसलाई टेकेर एकतालाई पूर्णता दिनुपर्छ, सम्पन्न गर्नुपर्छ भन्ने मान्यतामा हामी अहिले पनि अडान राखिरहेका छौँ। यो हिसाबले हेर्दाखेरि शेरबहादुर देउपाको सरकारको पक्षमा अभिमत प्रकट गर्दा वा विपक्षमा प्रकट गर्दा एकतामा दबाब दिने सन्दर्भमा, समन्वय गर्ने सन्दर्भमा समस्या आउँछ कि भनेर हामी तटस्थ बसेका हौँ।
जहाँसम्म नेकपा एमालेको भविष्य कस्तो हुन्छ भन्ने सन्दर्भ छ, म आजको दिन पनि यो बिन्दुमा पनि म नेकपा एमालेलाई हामी एकताबद्ध गरी छाड्छौँ। यसबीचमा आम कार्यकर्ता पङ्क्तिमा आम नेपाली जनतामा व्यापक निराशा छ। तर तपाईँले भन्नुभयो अघि व्यवस्थापन सरकार र पार्टी व्यवस्थापन हामीले गर्न अलि चुक्यौँ भन्नुभयो, हुन त यहाँ त्यो व्यवस्थापन गर्ने एउटा त्यो जिम्मेवारीमा त हुनु नथ्यो, त्यो जिम्मेवारी जसले लियो मलाई लाग्छ त्यो जिम्मेवारीमा त केपी ओली हुनुहुन्थ्यो, प्रचण्ड हुनुहुन्थ्यो अथवा माधव नेपाल हुनुहुन्थ्यो, को हुनुहुन्थ्यो होइन त्यो लेभलको नेताहरू, उहाँहरूले मध्ये कसको चाहिँ त्रुटि हो जस्तो लाग्छ, यहाँलाई के लाग्छ? म सबभन्दा पहिला के कुरालाई मैले प्रश्न पार्न चाहन्छु भने नेपालको सन्दर्भमा थुप्रै व्यक्तिहरू प्रधानमन्त्री हुनुभएको छ, पार्टीका प्रमुखहरू हुनुभएको छ र यो प्रकारले समयक्रम बितेको छ, तर आउने समस्याहरूलाई ठिक ढङ्गले सामना गर्ने, पार्टीभित्र देखा परेका अन्तर्विरोधहरूलाई ठिक ढङ्गले समाधान खोज्ने, पार्टी र सरकारको बिचमा कस्तो सम्बन्ध स्थापित गर्न जरुरी छ, पार्टी सरकारभित्र आइलाग्ने समस्याहरूको व्यवस्थापन कसरी गर्न जरुरी छ, नेपालको सन्दर्भमा हामी जस्तो भू राजनीतिमा बाँचिरहेका छौँ, चाहे पार्टीको राजनीतिमा होस्, चाहे सरकार राज्य सत्ताको सन्दर्भमा होस्, चाहे नेपालको समग्र राष्ट्र र जनताको हितको सन्दर्भमा होस्, जुन प्रकारका अवस्थाहरू देखा परेका छन् पर्ने गर्छन्, विगत लामो समयदेखि राष्ट्रिय स्वार्थको सन्दर्भमा हामीले जुन प्रकारले अनेकन कठिनाई प्रतिकूलतासँग जुझ्न परिरहेको छ, वा नेपालको राजनीतिमा आन्तरिक रूपमै पनि व्यवस्थापन गर्न चाहने शक्तिहरू जुनसँगले बलशाली छन्, अथवा यसलाई मैले अर्को भाषामा पनि भन्न चाहन्छु, हाम्रो नीति निर्माण निर्णय प्रक्रिया र राजनीतिमा अहिले पनि हामी आत्मनिर्भर बन्न नसकिरहेको अवस्था विद्यमान छ। यस्तो अवस्थामा राष्ट्रको स्वार्थको रक्षा गर्दै, पार्टीभित्रका अन्तर्विरोधको व्यवस्थापन गर्दै, सरकार र पार्टीबिचको समन्वयलाई प्रभावकारी बनाउँदै, आम जनता र राष्ट्रको हितलाई कुशलता साथ अगुवाई गर्ने व्यक्तित्वको नेपालमा अभाव रहेछ। यो तपाईँले अघि भन्नुभयो नि हामी आत्मनिर्भरताको कुरा गर्नुभयो नि राजनीतिको, अलिकति त्यसलाई प्रश्न पार्दिनु। मैले यस कारणले भन्न खोजेको, यद्यपि यसलाई मैले अझ धेरै प्रश्न पार्दिनँ होइन, अझ धेरै प्रश्न पार्दिनँ, तर आजका मितिसम्म पनि हामीसँग संसद छ, सरकार छ, अरू विभिन्न महत्त्वपूर्ण निकायहरू छन्, तर ती सबै निकायहरूले आफ्नो राजनीतिको बारेमा, आफ्ना नीतिहरूको बारेमा, आफ्नो राष्ट्रको स्वार्थको बारेमा अलि आत्मसम्मानका साथ, अडानका साथ आफै निर्णय गर्ने तहमा भनेको त्यो नेतृत्व दायाँ बायाँ हेर्ने भयो धेरै, कुनै न कुनै हिसाबले अरू प्रकारको प्रभावमा भहकिने, प्रभावित हुने र त्यो आधारमा चल्ने खालका अवस्थाहरूले कहीँ न कहीँ समस्या उत्पन्न भएको छ। विगत लामो समयदेखि हामीले यस्तो अवस्था देख्यौँ र अहिले पनि मलाई लाग्छ जे समस्याहरू उत्पन्न भएका छन् ती समस्याहरूका पछाडि फेरि पनि पार्टीको प्रमुख नेताको हिसाबले, प्रधानमन्त्री पदमा रहेको हिसाबले केपी ओलीले प्रमुख जिम्मेवारी लिनै पर्छ, किनकि उहाँ पार्टी प्रमुख र प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्थ्यो, उहाँले सबभन्दा बेसी जिम्मेवारी लिनै पर्छ। तर यसको साथसाथमा कमरेड माधव नेपाल र झलनाथ खनालले पनि त्यसको केही मात्रामा त जिम्मेवारी लिनै पर्छ। मैले सारमा भन्न खोजेको कुरा के हो भने, अहिले त माधव नेपाल झलनाथ खनाल त्यो बेला त प्रचण्ड पनि हुनुहुन्थ्यो नि, प्रचण्ड पनि हुनुहुन्थ्यो, हाम्रो देशको सन्दर्भमा पार्टी पङ्क्तिको चाहना, आम जनताका समस्याहरू, राष्ट्रका मुद्दाहरूभन्दा व्यक्तिका स्वार्थहरू, व्यक्तिका चाहनाहरू, व्यक्तिका पदीय आकाङ्क्षाहरू ज्यादा केन्द्रभागमा भए, व्यक्तिले सम्पूर्ण आन्दोलनलाई आफ्नो स्वार्थमा केन्द्रित गर्यो, हरेक व्यक्तिले आफूलाई केन्द्रभागमा राख्ने कारणले गर्दाखेरि, केन्द्रित गर्ने कारणले गर्दाखेरि पार्टी विचारले चल्न सकेन, पार्टी विधिले चल्न सकेन, पार्टीका संस्थापित मूल्य र मान्यताभन्दा पार्टी
बाहिर जाने अवस्था उत्पन्न भयो। यो कारणले आज कुनै न कुनै हिसाबले नेकपा एमाले भित्र एक प्रकारले हेर्ने भने वैचारिक अराजकता, सांगठनिक अराजकता र एक प्रकारले पार्टी पार्टी जस्तो अवस्थामा छैन। यी सबै घटनाक्रमबाट हामीले लिने पाठ शिक्षा भनेको जबसम्म हामीले पार्टीलाई एउटा संस्थागत प्रणालीबाट सञ्चालन गर्न तयार हुँदैनौँ तबसम्म यस्ता समस्याहरू यथावत रहन्छ। या त कुनै एउटा व्यक्ति विभिन्न गुणले सम्पन्न, समन्वय गर्न सक्ने, अरूका विचारहरू सुन्न सक्ने, अन्तर्विरोधको सही ढङ्गले व्यवस्थापन गर्न सक्ने, कति महत्त्वाकाङ्क्षा नभएको आफूलाई भन्दा देश र जनता आन्दोलनलाई शिरमा राख्ने तहको नेतृत्व छ भने यी सबै चिजहरूको व्यवस्थापन हुन सक्दछ। तर खास कारणले विभिन्न पात्रहरू पदमा पुग्नु भएको छ, पहिला जन्मनु भएको छ, पदमा पुग्नु भएको छ, त्यो कारणले उहाँहरूलाई नेता पनि मान्न परिरहेको छ। यस्तो अवस्थामा एकल व्यक्ति वा दुईवटा व्यक्ति वा तिनवटा व्यक्तिको नेतृत्वले, अगुवाईले मात्रै सम्पूर्ण चिजको समाधान हुन सक्दो रहेछ। यस्तो अवस्थामा फेरि पनि हामीले पार्टीलाई एकताबद्ध गर्ने भनेको विधिको आधारमा हो, पार्टीलाई एकताबद्ध गर्ने भनेको विचारको आधारमा हो। जबसम्म पार्टीलाई विचार, विधि, संस्थागत प्रणालीबाट हामीले अगाडि लान सक्दैनौँ तबसम्म एकता भयो भने पनि फेरि त्यहाँभित्र विग्रह सुरु हुन्छ। यसकारण अहिले तपाईँहरू 10 जनाले जुन प्रयास गरिराख्नु भएको छ, तर फेरि पनि तिनै व्यक्तिहरूलाई स्थापित गर्न खोजिराख्नु भएको छ, तपाईँहरू आफू अगाडि बढ्ने किन सोच्नुहुन्न? नेताहरूले अहिले यति बेला ठुला ठुला छाताहरू लिएर बसिरहनु भएको छ, चाहे कमरेड केपी ओली, चाहे कमरेड माधव नेपाल, अनि पार्टीभित्र असन्तुष्ट रहेका, विभिन्न ढङ्गले अन्तर्विरोधबाट गुज्रेका वा कुनै न कुनै हिसाबले नेताका पछि लायो भने आफ्नो स्वार्थ पुरा हुन्छ भन्ने चाहना राख्ने कार्यकर्ताहरू या त केपी ओलीको छाताभित्र उनीहरू ओत लाग्न जान्छन्, या त माधव नेपालको छाताभित्र ओत लाग्न जान्छन्। हामीले सकेसम्म यी दुइटैका छाताहरूलाई झिकेर नेकपा एमालेको एउटा वृहत छाता सिङ्गो पार्टी पङ्क्तिमा हामीले ओढाउन चाहिरहेका छौँ। यस्तो अवस्थामा स्वस्थ प्रतिस्पर्धा होला, व्यक्तिको योग्यता, क्षमता, योगदान, इमान्दारिताको सही मूल्याङ्कन होला। आजको सन्दर्भमा हाम्रा चुनौतीहरू के हुन्, हाम्रा समस्याहरू के हुन् र नेपालको कम्युनिस्ट आन्दोलनलाई आजको आवश्यकतामा कसरी परिमार्जन गर्न जरुरी छ भन्ने सन्दर्भमा नयाँ ढङ्गले अगाडि बढ्ने गरी फेरि पनि नयाँ नेतृत्व स्थापित हुने, नयाँ ढङ्गले अगाडि बढ्ने स्थिति आउँछ नै। यसको लागि पाका नेताहरूले जुन प्रकारले योगदान गर्नुभयो म उहाँहरूलाई सम्मान गर्न चाहन्छु, तर क्रान्तिमा नेतृत्व गरेका नेताहरूले क्रान्ति पछाडि पनि सधैँभरि निर्माणमा, रूपान्तरणमा त्यही प्रकारले सामर्थ्य साबित गर्नुहुन्छ भन्ने कुरा हुँदो रहन्छ। यस्तो अवस्थामा अवश्य पनि अरू प्रकारले पनि नेतृत्व तयार हुनुपर्ने, अरू प्रकारले आवश्यकतालाई, समयको मागलाई सम्बोधन गर्ने गरी अगाडि बढ्नुपर्ने स्थिति आउन सक्छ। अब हिजो मात्रै नेपाल कम्युनिस्ट पार्टी एमालेको मूलधारबाट होइन स्पष्टीकरणको कुरा आयो, त्यसपछि अर्कोतिर अर्को निर्णय भयो। निर्णयहरू हेर्दाखेरि त्यो मिलनतिर अझै पनि मिलनतिर जान्छ भन्ने हामी देख्दैनौँ। कसरी तपाईँहरू के आधारमा प्रयास गर्नुहुँदै? विघटित कार्यदलले सिफारिस गरेको 10 बुँदे सहमतिको आधार अहिले पनि पार्टी एकताको आधार हो। त्यसमा के छ त्यो 10 बुँदेको अलिकति भनिदिनु। त्यसमा मूलत अदालतको फैसला पूर्व 2075 ज्येष्ठ 2 गते को अवस्थामा नेकपा एमाले र यससँग सम्बन्धित जनसङ्गठनहरूका केन्द्रदेखि मातहतसम्मका सबै तहका कमिटीहरू र निकायहरूलाई पूर्ववत अवस्थामा फर्कने र स्वत क्रियाशील हुने एउटा महत्त्वपूर्ण अवस्था सन्दर्भ छ। त्यसपछि त्यो कुरालाई अहिलेको मूलधारले म केही राख्न चाहन्छु। त्यसपछि नेकपा एमाले र माओवादी केन्द्र को एकता हुँदा एकताको प्रयोजनको लागि केन्द्रीय कमिटीमा थपिएका साथीहरूलाई कायम राखेर 10% कमरेड माधव नेपाल समूहको तर्फबाट जो योग्यता, क्षमता र लामो पृष्ठभूमि सहितका कमरेडहरू हुनुहुन्छ, जो एक प्रकारले भन्ने हो भने जिम्मेवारीबाट बाहिर हुनुहुन्छ, उहाँहरूलाई थप्ने
र नेकपा एमालेको जेड दुई पूर्वको कमिटी पार्टीको स्थायी कमिटी केन्द्रीय कमिटीको बैठक राखेर माओवादी केन्द्र छाडेर नेकपा एमालेमा आउनुभएका कमरेड रामबहादुर थापा बादल सहितका साथीहरूलाई त्यसपछि व्यवस्थापन गर्ने दुवै पक्ष मिलेर गर्ने त्यो होइन पहिला नेकपा एमालेको कमिटीले उहाँहरूलाई व्यवस्थापन गर्ने न एकचोटि त भइसक्यो नि फागुन 28 को निर्णय त्यो ती एकपछि कुराहरू थियो ती सबै कुराहरू त्यसपछि अदालतको फैसला पछाडि फाल्गुनको 23 गतेको फैसला पछाडि भएका राजनीतिक र साङ्गठनिक निर्णयहरू चाहे त्यो कमरेड केपी ओली पछिबाट भएका हुन् चाहे कमरेड माधव नेपाल र झलनाथ खनाल पछिबाट भएका ती सबैहरू सबै स्वतः बदर हुने नेकपा एमालेको नवौँ महाधिवेशनबाट पारित राजनीतिक प्रतिवेदन र विधानद्वारा संस्थागत ढङ्गले पार्टी सञ्चालन गर्ने अथवा नवौँ महाधिवेशनको डकुमेन्ट र नवौँ महाधिवेशनले छानेको कमिटी र बिचमा आएका केही पार्टीमा एकीकृत हुन आएका मान्छेहरू बाहेक अरू सबै खारेज हुने भन्न खोजे एकदमै पार्टीको एकता पार्टीको विधानसँग ती सबै विवादित थिए अन्तर्विरोध राख्थे त्यस्ता निर्णयहरूले अब यो कुरा हेर्दा यी सबै सन्दर्भसहित हामीले 10 बुँदे सहमति तयार गरेका छौँ यो 10 बुँदे सहमति आज कार्यकर्ताको माग हो आम पार्टी पङ्क्तिको माग हो र नेकपा एमालेलाई एकताबद्ध गर्ने बेसिक चिज हो मुख्य आधार हो यसमा टेकेर हामी अगाडि बढ्नुपर्छ यसमा कसैले अस्वीकार गरेका छ त र यसको लागि कमरेड केपी ओलीले पनि यसलाई म पालना गर्छु भन्नुभएको छ उहाँले एकपछि बोलाएको केन्द्रीय कमिटीले पनि यसलाई अनुमोदन गर्यो भन्ने कुरा सार्वजनिक भएको छ कमरेड माधव नेपालसँग पनि हामीले यही कुरा राखेका छौँ कि यो 10 बुँदे सहमति एकताको मुख्य आधार हो त्यो बाहेक पार्टीमा फेरि पनि लामो समयदेखि केही द्वन्द्वहरू छन् केही शक्ति सङ्घर्षका स्थितिहरू पनि छन् केही पार्टीभित्र पाका नेताहरूको अलि उचित व्यवस्थापन गर्नुपर्ने आवश्यकता पनि छ यो सबै सन्दर्भलाई थप व्यवस्थापन गरेर पार्टीलाई एकताबद्ध गर्नुपर्छ र नेताहरूको लामो पृष्ठभूमि योग्यता क्षमता इतिहासलाई भरपूर उपयोग गरेर त्यसपछि उहाँहरूबाट हामीले असल अभिभावकको अपेक्षा राख्ने गरी आन्दोलनलाई अगाडि लानुपर्छ भन्ने यहाँको कुरा सुन्दा त कस्तो लाग्यो भने पार्टीले परिवर्तन दिन्छ देशको व्यवस्थापन गर्छ भन्दा पनि तिनै नेताको व्यवस्थापन तपाईँहरूको समय जाने भयो यो दुर्भाग्य म स्वीकार्छु यो दुर्भाग्य दुनियाँमा एक प्रकारले भन्ने भने नेतृत्वले आफूलाई परिचित गरिसकेपछि फेरि पनि नयाँ पुस्तालाई प्रमोट गर्ने गर्छ नयाँ पुस्तालाई प्रोत्साहित गर्ने गर्छ युरोपका कतिपय यस्ता देशहरू छन् जहाँ 35 वर्षका मानिसले कुशलता साथ राजकीय जिम्मेवारी अर्थात् प्रधानमन्त्रीको हैसियतले भूमिका निर्वाह गरेका छन् धेरै संसारका धेरै त्यस्ता देश क्यानाडाको प्राइम मिनिस्टर पनि युवा हुनुहुन्छ 12 का युवामा ओबामा पनि युवा हुनुहुन्थ्यो तर नेपालमा 60 वर्ष 65 वर्षको व्यक्तिलाई पनि अझै पनि युवा ठान्ने अवस्था विद्यमान छ एक प्रकारले भन्ने हो भने हामीले लोकतान्त्रिक अभ्यासका कुरा गर्छौँ लोकतन्त्रका कुरा गर्छौँ कहिल्यै थाक्दैनौँ तर हामी स्वयंले आफूलाई लोकतान्त्रिकरण गर्न सकिरहेका छैनौँ लोकतान्त्रिक अभ्यासका मूल्य र मान्यताहरूलाई आत्मसात गर्न सकिरहेका छैनौँ 3 करोड जनसङ्ख्या भएको देश लाखौँ कार्यकर्ताहरू भएको यो पार्टीमा एकभन्दा एक योग्यतम कार्यकर्ताहरू जन्मिन सक्दछन् उनीहरूले आफूलाई स्थापित गर्न सक्दछन् भन्ने कुरालाई अहिले पनि स्वीकार्ने अवस्था देखा परिरहेको छैन यो विडम्बना हो तर यसका बावजुद पनि के गर्नुहुन्छ तपाईँसँग बाध्यता छ पहिला हामी पार्टीलाई एकताबद्ध गरौँ यो प्रकारले व्यवस्थापन गरौँ त्यसपछि आम नागरिकका समस्याहरूलाई सम्बोधन गर्ने गरी अगाडि बढौँला यति बेला जनताको मन भाँचिएको छ जनता निराश हुनुहुन्छ निर्वाचनको बेलामा जनतामा व्यक्त गरेका प्रतिबद्धताहरू हामीले सही ढङ्गले पुरा गर्न सकेनौँ म तपाईँ मार्फत तीर्थ सर म तपाईँ मार्फत म आम नेपाली दाजुभाइ दिदीबहिनीका सामुमा म माफी पनि माग्न चाहन्छु कि हामीले जुन प्रकारले प्रतिबद्धता व्यक्त गरेका थियौँ जुन प्रकारले आशा र अपेक्षा जगाएका थियौँ इमानका साथ त्यसलाई पुरा गर्न सकेनौँ व्यक्तिगत हिसाबले मैले गरेँ गरिनँ यो महत्त्वपूर्ण कुरा होइन तर सिङ्गो पार्टीको तर्फबाट वा सरकारको नेतृत्वको तर्फबाट हामीले पुरा गर्न सकेनौँ हामीले जनता तपाईँले यो कुरा भनिरहँदा क्षमा माग्नुपर्छ तपाईँले यो कुरा हामी महसुस गर्नुपर्छ
नेताहरूले त्यो महसुस गरेका छन् त? नेताहरू अलि पाएको हुनुहुन्छ, परिपक्व हुनुहुन्छ, उहाँहरूलाई जनताको बिचमा कमी महसुस गर्नको लागि अलि अप्ठ्यारो पनि लाग्छ। उहाँहरूको ठुलो पद छ, ठुलो व्यक्तित्व छ, तर म त एउटा जनताको बिचबाट आएको एउटा सामान्य कार्यकर्ता हुँ, जो जनतासँगै बाँच्न चाहन्छु, जनतासँगै म हुर्कन चाहन्छु। यसकारण जनताको बिचमा हामीले आफ्ना वाचाहरू पुरा गर्न नसकेकोमा मलाई क्षमा माग्न कुनै अप्ठ्यारो लाग्छ। अहिले यसो हेर्दाखेरि नेपालमा बुढा नेताहरूबाट परिवर्तन सम्भव छैन भन्ने देखियो, देखिँदैछ, होइन? तर उहाँहरूको अनुभव, उहाँहरूको चाहिँ नि आकाङ्क्षा, उहाँहरूले अगाडि सार्नुभएका कतिपय योजनाहरू बेसिकल्ली पछिल्लो समयमा केपी ओलीले अगाडि देखाउनुभएका सपनाहरू देख्दाखेरि सुन्दाखेरि मान्छेहरू आशावादी भए, होइन? तर काममा कतिपय कुरा हुन सकेन। अब अहिले गर्दै जाँदा तपाईँहरू देशको लागि काम गर्नुपर्ने युवाहरू तिनै नेताको व्यवस्थापनमै जुट्नुपर्ने अवस्था रह्यो, होइन? नेपाली जनताले आफ्नो भविष्य अथवा यो देशको भविष्य कहाँनिर खोज्ने त? अब तपाईँहरू के लाग्नुहुन्छ? कमी भएको छ, यो साँचो कुरा हो। मैले यस्ता सत्यलाई, कमीहरूलाई स्वीकार्ने कुराले सानो भइन्छ भन्ने म ठान्दिनँ। नेपालमा एउटा समस्या छ, हामीले कामभन्दा धेरै कुरा गर्ने, जे कुरा गर्छौँ त्यो काममा रूपान्तरण गर्न नपर्ने, यो राजनीतिको एउटा अत्यन्तै आधारो पाटो छ। हामीले राजनीतिलाई गफ, तर्क, भाषण र अरूको निन्दा मात्रै बुझिरहेका छौँ। राजनीतिलाई एउटा कुशल व्यवस्थापनसँग हामीले बुझिरहेका छैनौँ। दुनियाँका विकसित देशहरूले एउटा छोटो अवधिमा जुन प्रकारले तरक्की गरेका छन्, यसका पछाडिको एउटै महत्त्वपूर्ण कुरा भनेको जे बोल्छन् त्यसलाई सम्पादन गर्नको लागि, त्यसलाई पुरा गर्नको लागि उनले गफ होइन, भाषण होइन, कुशलता साथ व्यवस्थापन गरिरहेका हुन्छ। योजना चाहियो, त्यसको प्रभावकारी कार्यान्वयन चाहियो, परिणाम चाहियो, जनताले त्यो परिणामबाट आफ्नो जीवनलाई रूपान्तरण गरेको महसुस गर्न पाउनु पऱ्यो। तर हाम्रो देशमा त्यस्तो हुँदैन। हाम्रो देशमा हजारौँ काम गर्ने मानिस त्यो ओजेलमा परिरहेको हुन्छ, त्यो पछि परिरहेको हुन्छ, त्यसको कुनै चर्चा हुँदैन। काम गर्ने ज्यामी माउरीहरू चर्चामा हुँदैन, तर जसले बेसी भाषण गर्ने गर्छ, जसले बेसी गफ गर्ने गर्छ, जसले बेसी झुटा कुरा बोल्ने गर्छ, ती पात्रहरू ज्यादा चर्चामा रहने गरेका छन्। यसकारण समाजले पनि अलि न्याय गर्नु पर्यो, काम गर्ने व्यक्तिहरूप्रति समाजले पनि न्याय गर्नु पर्यो, र अवश्य पनि नेपालको राजनीतिको अलिक तरिका बदल्न पनि पर्यो। हामीले आगामी दिनमा के तरिका बदल्नु पर्यो? होइन, हामीले जे काम गर्छ, जनताले के गर्न सक्छन्? होइन, पार्टी यिनै हुन्, नेता यिनै हुन्, यिनले अगाडि सार्ने मान्छे तिनै हुन्, जनताले एउटा त इमान र बेइमानको बिचमा, काम गर्ने र नगर्नेको बिचमा, क्षमता राख्ने र नराख्नेको बिचमा, काम गर्ने र गफ गर्नेको बिचमा कहीँ न कहीँ मिडियाले न्याय गर्नु पर्यो, समाजले न्याय गर्नु पर्यो, कहीँ न कहीँ तपाईँहरूले जनताका बिचमा यी कुराहरू प्रेषित गर्नु पर्यो। र त्यो ढङ्गले जनताले न्याय गरिसकेपछि काम गर्नेहरू प्रोत्साहित हुने, काम नगर्नेहरू बिस्तारै विस्थापित हुने स्थिति जब नेपालको राजनीतिमा हामीले स्थापित गर्नेछौँ, मेरो विचारमा फरक प्रकारको स्थिति देखा पर्नेछ। यसकारण म फेरि पनि भन्न चाहन्छु, हामीले जे गर्ने हो जनताको बिचमा गरिएका वाचा र घोषणाहरूलाई पुरा गर्नको लागि एउटा व्यवस्थित योजना निर्माण गर्ने, त्यसको प्रभावकारी कार्यान्वयन, परिणाम र जनताको जीवनलाई बदल्ने गरी हामीले हाम्रो काम गर्ने शैलीलाई नयाँ ढङ्गले विकास गर्न जरुरी छ, नयाँ ढङ्गले सुरुवात गर्न जरुरी छ। यति बेलासम्म नेपालको राजनीति केवल पुराना ढड्डा कुरा गर्ने, आफ्नो कहानी मात्रै गर्ने, अरूले राम्रो ठानोस् कि नठानोस् त्यो मतलब छैन हाम्रा नेताहरूलाई, तर आफ्नो बारेमा 24 घन्टा प्रशंसा गर्दा पनि नथाक्ने, अर्थात् एक प्रकारले आफ्ना प्रशंसकहरूको खोजी गर्ने, आफ्ना वरिपरि घुम्नेहरूको खोजी गर्ने, आफ्ना भाटहरूको खोजी गर्ने, तर फरक विचार राख्ने, आलोचकहरू अलि आत्मसम्मान खोज्ने, काम गर्ने, काममा परिणाम खोज्ने, परिणामद्वारा समाज बदल्न खोज्ने, परिणामले नै आफ्नो क्षमता, कामले आफ्नो क्षमता स्थापित गर्न खोज्नेलाई टाढा ठान्ने, यो प्रकारको परिवर्तन नेताहरूमा छ। यसलाई हामीले यो त कम्युनिस्ट पार्टीमा बढी हुन्छ जस्तो लाग्यो। हो, हाम्रो पार्टीमा पनि देखा परेको छ, यद्यपि कम्युनिस्ट आन्दोलनमा तपाईँको
स्टालिन को कुरा सुन्छौं, माओ सेतुङ को कुरा सुन्छौं, यो पटक पटक चाहिँ नि कम्युनिस्ट पार्टी यो बढी देखिन्छ। एकातिर विश्व कम्युनिस्ट आन्दोलन भित्र पनि यही प्रकारको रोग ले धेरै देशबाट कम्युनिस्ट आन्दोलन समाप्त भएका घटनाहरू हामीले हेरिरहेका छौँ। र अर्कोतिर नेपालको कम्युनिस्ट आन्दोलन भित्र पनि नेताहरूले सम्पूर्ण चीज आफूलाई केन्द्र भागमा राखेर सोध्ने, आफ्ना प्रशंसकहरूको जमात मात्रै वरिपरि राख्न कोसिस गर्ने, तर सही कुरा देखायो भने, आलोचना गर्यो भने, फरक मान्यतामा उभियो भने टाढा ठान्ने प्रवृत्ति हाम्रो देशमा पनि विद्यमान छ। यो शुभ सङ्केत होइन नै। म फेरि पनि भन्न चाहन्छु कि हाम्रो पार्टीलाई बलियो बनाउने हो भने, हाम्रो आन्दोलनलाई बलियो बनाउने हो भने फरक विचारप्रति सहज बन्न सिक्नुपर्छ। फरक विचार, आलोचना, नयाँ नयाँ प्रकारका मान्छेका मान्यताहरू, सोचहरूलाई पार्टीभित्र त्यसलाई प्रवेश गर्ने, पर्याप्त अवसर दिने, ग्रहण गर्ने, ती कुराहरू उपर पनि गम्भीरताका साथ अगाडि बढ्ने हिसाबले जबसम्म सोचिँदैन, फेरि पनि पुरानो सोच, पुरानो मान्यता, पुरानो धारणा, व्यक्तिवादी चिन्तन कायमै रहन्छ र हामी कमजोर हुन्छौँ। यसकारण नयाँ ढङ्गले हामी जानुपर्ने नै छ। यो प्रकारको अवस्था एकातिर हाम्रो पार्टीभित्र पनि छ, अरू कम्युनिस्ट पार्टीभित्र पनि छ, स्वयं नेपाली काङ्ग्रेसभित्र पनि छ। नेपाली काङ्ग्रेसभित्र पनि त्यस्तो कुनै नयाँपन देखिएको छैन। नेपालका सबै पार्टीहरू लगभग उस्तै हालतमा छन् भन्न खोज्नुभयो। हामीले सामन्तवादको अन्त्य भयो भनिरहेका छौँ, तर पार्टीहरूमा नेतृत्वमा अहिले पनि सामन्तवादी प्रवृत्ति, सामन्तवादी चिन्तन, सामन्तवादी व्यवहार अहिले पनि विद्यमान छ। त्यो जान सकिरहेको अब त्यो प्रवृत्ति केही केही ममा पनि होला। अब आउँदो महाधिवेशन, तपाईँहरूको पार्टीको महाधिवेशनको पनि समय भइसकेको छ होइन? चैतमा भनेको थियो सम्भव भएन, अब मङ्सिर भनेर तोकेको छ अहिलेसम्म। त्यो महाधिवेशन मङ्सिरमा हुन्छ किनभने त्यो महाधिवेशन तोक्यो मलाई थाहा छैन। पार्टी एकताबद्ध भएको छैन, हामी एक ढिका भएर अगाडि बढ्न सकिरहेका छैनौँ। एकपछि हिसाबले कहिले के गरिएको थियो ती सबै कुराहरू बदर भइसकेका छन्। भनेपछि अदालतले चाहे आयोजक कमिटी बनाउने सन्दर्भ होस्, चाहे अरू प्रकारका निर्णयलाई बदर गरिसकेका छ। स्वयं 10 बुँदे सहमतले अदालतको फैसला पछि भएका राजनीतिक र साङ्गठनिक कामहरूलाई बदर गरिसकेका छ। त्यो सहमतिले पनि, कार्यदलको सहमतिले पनि बदर हुनेछ भनेर त्यसलाई भनिसकेका छ। एकातिर त्यो बदर, अर्कोतिर अदालतले त अब सांसदलाई व्हिप नलाग्ने पनि बनाइदियो नि त। संविधानको धारा 76 को 5 अनुसारको प्रधानमन्त्री चयन गर्दा विवेक प्रयोग गर्न पाउने गरी फैसला गरेको हो। संविधानको अरू धाराको अभ्यास गर्दाखेरि व्हिप नलाग्ने कुरा होइन, केवल एउटा धारा मात्रै। तर त्यसले चाहिँ अदालत संविधानको धारा 76 को 1, 2, 3 प्रयोग गर्दाखेरि पनि सरकार टिक्न सकेन भने त्यस्तो अवस्थामा, त्यस्तो अवस्थामा प्रतिनिधि सभा जोगाउन के गर्ने भन्ने सन्दर्भमा, तर त्यो संविधान निर्माणका बखत नै यो स्पेस राखिएको थियो, त्यसलाई प्रयोग गरे मात्र। त्यो हकमा पनि अदालत चाहिँ नि अनावश्यक रूपमा झ्यालबाट हात छिरायो भन्छन् नि पार्टीको विधानमा। अब मैले सम्मानित अदालतको फैसलाप्रति मेरो कुनै प्रतिक्रिया छैन, तर मेरो यही भनाइ छ कि त्यसले जब पार्टीहरू आफ्नो बारेमा आफै निर्णय गर्न सक्थेनन्, सामर्थ्य राख्थेनन्, जब संसदले आफ्नो बारेमा आफै निर्णय गर्न पाउँदैन, एकपछि अर्को संसद मारिन्छ, पार्टीहरू विग्रहमा जान्छन् र आफ्नो बारेमा आफै निर्णय गर्न सक्थेनन्, स्वाभाविक रूपमा निर्णय सर्वोच्च अदालतबाट मात्र होइन, कहिलेकाहीँ त त्योभन्दा बाहिरबाट भएका निर्णयहरूलाई, हामीले आयातित निर्णयहरूलाई समेत पालना गरेर गएका इतिहासहरू पनि छन्। यो दुर्भाग्यपूर्ण हो। यसकारण हामीले आफ्ना निर्णयहरू आफै गर्नको लागि त्यो प्रकारको परिपक्वता, संयमता, जिम्मेवारीता र सोच, दूरदृष्टिका साथ चल्न पर्यो। यदि तपाईँ हामीले आफै निर्णय गर्न सक्दैनौँ भने कहीँ न कहीँ त सहारा लिनुपर्दो रहेछ। यो अवस्था नआओस् भन्नका लागि यस्ता घटनाहरूले अवश्य पनि नेताहरूलाई पनि शिक्षा मिलेको छ, हामी स्वयं पनि यसबाट शिक्षा लिनुपर्ने अवस्थामा आएका छौँ। विगतमा हामीले थुप्रै कमी गरेका छौँ, ती कमीहरूलाई दोहोरिन नदिने गरी
सावधानी अपनाउनु पर्यो, आगामी दिनमा नयाँ ढङ्गले जानु पर्यो। एउटा मलाई बताइदिनु, तपाईँहरू 10 जनाको समूह भन्छु, 10 जनाको समूहले हामी कतै पनि नलाग्ने भन्ने निर्णय तत्काल गर्नुभयो या कसरी, यो यसको अलिकति पृष्ठभूमि बताइदिनुहोस् न। हामी 27 गते बेलुकादेखि 28 गते निरन्तर हामी छलफलमा बस्यौँ र हामीले के भन्यौँ भने, एकातिर हामीले प्रतिनिधि सभाको बाँकी अवधि पनि टिकाउनु पर्नेछ, अर्कोतिर नेकपा एमालेको एकतालाई पनि जोगाउनु पर्नेछ। संविधान धरापमा पर्ने जोखिम बढिरहेको बेला संविधानका उपलब्धिहरूलाई जोगाउने गरी हामीले कुशलता साथ सावधानीका साथ हाम्रा कदमहरू चाल्नुपर्ने पनि छ। यो सबै सन्दर्भमा प्रतिनिधि सभा पनि जोगिने एक प्रकारको एउटा अवस्था देखा परिरहेकै थियो र यसको साथसाथमा हामीले यदि नेपालमा नेकपा एमाले जस्ता, म त नेपाली काङ्ग्रेस पनि भन्छु, नेकपा एमाले र नेपाली काङ्ग्रेस जस्ता पार्टीहरू संस्थागत हिसाबले सफल हुन सकेनन्, जोगिएनन्, स्वस्थ प्रतिस्पर्धाको बाटोबाट अगाडि बढ्न सकेनन् भने फेरि पनि नेपालको राजनीतिक अवस्थाले बाटो बिराउने खतरा उत्पन्न हुन सक्दछ, संविधानका उपलब्धिहरू खोसिने अवस्था उत्पन्न हुन सक्दछ, मुलुकको राजनीतिलाई जुन दिशामा लान कोसिस गरिँदैछ त्यो प्रकारको सङ्कट आउने अवस्था आउन सक्दछ। यसकारण आजको आवश्यकता नेकपा एमालेको एकता हो, आजको आवश्यकता सबल र एकीकृत नेकपा एमाले हो, यसलाई जोगाउनुपर्छ, जोगाउनको लागि तटस्थ बस्नुपर्छ र हामी चाहे कमरेड केपी ओली, चाहे कमरेड माधव नेपाल र जलनाथ खनाल उहाँहरूलाई दबाब दिनुपर्छ र पार्टीलाई एक बनाई छाड्नुपर्छ। हामी यही निष्कर्ष निकाल्यौँ र 10 जना भीमरालजीले त राजीनामा दिनुभयो, तर 10 जना हामी निर्वाचित सांसदहरूले लामो छलफल पछाडि निकालेको निष्कर्षका आधारमा हामी तटस्थ बस्यौँ। भीमरालजीले राजीनामा दिनुभयो, हिजो मात्रै अमरेश सिंह नेपाली काङ्ग्रेसको सांसदले पनि दिनुभएको छ, यो एक हिसाबले संसद स्खलनको क्रम होइन, भत्किने क्रम। मैले भीमजीले किन राजीनामा दिनुभयो म त्यतातिर मैले प्रतिक्रिया दिँदैन, उहाँको व्यक्तिगत मामिला हो, व्यक्तिले आफ्नो विवेक प्रयोग गर्न पाउँछ, स्वतन्त्रताको अधिकतम उपयोग गर्न पाउँछ, मेरो उहाँप्रति कुनै बिमती छैन, सम्मान नै गर्छु। तर जननिर्वाचित प्रतिनिधिहरूले पार्टीभित्रका आन्तरिक विवादलाई कारण देखाएर जनताको अभिमतलाई लत्याउने कुरा ती किमार्थ राजनीतिक र ती नैतिकपूर्ण हुन सक्थेनन् भन्ने मान्यता मैले हाम्रो समूहभित्र लामो समयदेखि राख्दै आएको छु। कमरेड जलनाथ खनाल, माधव नेपाल, भीमराव लगायतका सबै साथीहरूले, सबै लगभग सबै सांसदहरूले राजीनामा दिनुपर्छ भनेर वकालत गरिरहेको बेलामा पनि मसहित हामी केही, म, योगेश भट्टराई, सोम पाण्डे लगायत हामी केहीले, पछि सुरेन्द्र पाण्डे पनि थपिनुभयो, हामी केहीले राजीनामा दिनु हुँदैन, राजीनामा दिने कुरा फेरि पनि समस्याको समाधान हुन सक्दैन भनेर लगातार यो मान्यता राख्यौँ र एक समय त म एक्लै पनि वकालत गरेँ, सांसद साथीहरूको बिचमा म एक्लै पनि यो राजीनामा दिने कुरा कुनै पनि हिसाबले यो परिपक्व हुन सक्दैन, यो राजनीतिक हुन सक्दैन, यो जनताको जनादेशको अपमान हो भन्ने कुरा मैले राखेको थिएँ। यसकारण म अहिले पनि भन्न चाहन्छु कि जो हामीले संसदको गरिमा बढाउनको लागि, जनताको आस्थालाई सम्मान गर्नको लागि यस्ता प्रकारका कामहरू दोहोरिन नपाउन् भन्ने सन्दर्भमा हामी सावधानी अप्नाउनै पर्छ। मैले भीम रावलजी वा अमलेश सिंहजीलाई मैले कहीँ सङ्केत गर्न खोजे अब होइन, तर यो मान्यता म राख्दछु किनकि यसले त पार्टीहरूको जुन व्यवस्थापनको हिसाबले उनीहरूको नेताहरूले गरेको व्यवहारले उत्पन्न भएको वितृष्णा हो नि। म नेताहरूसँग 1000 पटक प्रतिवाद गर्न सक्छु, प्रतिवाद गर्न पनि चाहन्छु। नेपालको कम्युनिस्ट आन्दोलनको शिखर पुरुषको रूपमा आफूलाई गर्व गर्ने नेताहरूका 1000 काम, 1000 सोच, 1000 व्यवहारसँग म असहमत छु, र यसको बावजुद पनि हामीलाई निर्वाचित गर्ने आदरणीय दाजुभाइ दिदीबहिनी, कार्यकर्ता पङ्क्ति, पार्टी पङ्क्ति, जसले हामीलाई एउटा महत्त्वपूर्ण जिम्मेवारीका साथ प्रतिनिधि सभामा पठाउनु भएको छ, म उहाँहरूकोले सुम्पिएको यो जिम्मेवारीलाई 1 सेकेन्डसम्म पनि म कमजोर हुन दिँदैन, ढल्न दिँदैन, म मेरो ठाउँबाट उहाँहरूले दिएको भरोसालाई जोगाउनको लागि म निरन्तर अगाडि लाग्छु। यसले नै संसदको गौरव बढ्नेछ, यसले नै फेरि पनि
प्रतिनिधि को गरिमा बढ्ने छ। अलिकति अब फरक प्रसंग हो, जुन एमाले अथवा नेकपाको सरकार त गइसक्यो हैन, अब अहिले बनेको सरकारमा एमालेकै एउटा पंक्ति अथवा माधवजीहरूको समूहबाट मन्त्री हुने सम्भावना कति देख्नु? हामी नेकपा एमालेको एकतालाई प्रयत्न गरिरहेका छौँ र म एकता सम्भव छ, एकता बाहेक अरू कुनै पनि बाटो सत्यनाशको बाटो हो। म यही कुरा आज पनि जोडेर भन्न चाहन्छु र हामी केही साथीहरू लगातार यो काममा लागिरहेका छौँ। माधवजीहरूले त भोटै हालिदिनु भयो, लगातार हामी यो काममा लागिरहेका छौँ र म फेरि पनि आत्मविश्वासका साथ भन्छु कि एकता बाहेक कुनै विकल्प छैन भने यस्तो अवस्थामा, अनि सरकारमा सहभागी हुने प्रश्न पनि के हामीले सोध्ने विषय हो र सोध्नै सकिँदैन। भोटै निरर्थक भयो नि त, सरकारमा नजाने हो भने त्यो भोटको अर्थ के भयो? त्यो त प्रतिनिधि सभा टिकाउनको लागि अदालतमा मुद्दा दिनुभएका केही सांसद साथीहरूले प्रतिनिधि सभाको रक्षाको लागि उहाँहरूले आफ्नो विवेक प्रयोग गर्नुभयो, अदालतको फैसलाले उहाँहरूलाई विवेक प्रयोग गर्ने जुन अधिकार दिएको थियो त्यो अधिकारको प्रयोग गर्नुभयो। तपाईँहरू अदालतमा त्यो अध्याय त त्यहीँ सकियो, तर अदालतमा चाहिँ जाने यता भोट नहाल्ने चाहिँ पो अनैतिक भयो भन्ने प्रतिनिधि सभा होइन, प्रतिनिधि सभा जोगाउनको लागि जुन प्रकारका कदमहरू झलनाथ माधव नेपाल समूहको तर्फबाट अगाडि बढे, यसको अर्थ बाँचुन्जेल जुनी जुनी शेरबहादुर देउपाको पक्षमा लाग्छौँ भनेर कसम खाएको विषय त होइन नि, केवल प्रतिनिधि सभाको रक्षाको लागि, संविधान कतै सङ्कटमा पर्छ कि भनेर त्यसको जगर्नाको लागि चालिएका स्टेप थिए भन्ने कुरा नै बुझ्नुपर्छ। यद्यपि म व्यक्तिगत हिसाबले म कमरेड योगेश भट्टराई लगायत हामी केही मुद्दामा गएनौँ, हस्ताक्षरको सन्दर्भ पनि के थियो भन्ने कुरा पनि मैले धेरै भन्न चाहँदैन, तर म यति भन्न चाहन्छु जो साथीहरू अदालतमा जानुभएको थियो, अदालतमा जानुभएका साथीहरूले अदालतमा जाने प्रयोजन त्यति बेलै सकिसकेका छ। भनेपछि अब नेकपा एमालेको एकता हो, एकीकृत कम्युनिस्ट आन्दोलनलाई विकास गर्ने पक्ष हो, र अहिले जनतामा कार्यकर्ता पङ्क्तिमा जुन प्रकारको निराशा देखा परेको छ यसलाई हटाएर नेकपा एमाले पार्टी पङ्क्तिमा सिङ्गो नेपालको कम्युनिस्ट आन्दोलनमा र आम नेपाली दाजुभाइ दिदीबहिनीहरूमा उत्साहको लहर ल्याउने, यद्यपि हामीले गल्ती गरेका छौँ, हामीले दर्जनौँ गल्ती गरेका छौँ, हामीले जनताको मन दुखाएका छौँ, तर हामी धुलोमा पछारिएका छौँ, फेरि धुलोबाट उड्दै जनतासँग माफी माग्दै आत्मआलोचित बन्दै हामीले फेरि पनि अरू कुनै पार्टीभन्दा जनताको बिचमा राम्रो काम गर्ने गरी, कामद्वारा श्रेष्ठता स्थापित गर्ने गरी, मन जित्ने गरी हामी जनताको बिचमा जान्छौँ, यही भूमिका हामीले खेल्छौँ। उसो भए यो अब एमाले सरकारमा सहभागी नहुने भनेको माधव नेपाल समूह सरकारमा सहभागी नहुने त्यो अवस्थामा यो सरकारको आयु कतिको लामो अथवा कतिको प्रभावकारी के देख्नुहुन्छ तपाईँले? मलाई लाग्छ यो सरकारले चुनाव गराउँछ भन्ने कुरामा व्यक्तिगत हिसाबले म विश्वस्त छैन। सरकार बन्यो, विश्वासको मत लियो, तर यो सरकार फेरि पनि बाँकी अवधि कायमै रहन्छ भन्ने कुरामा मलाई विश्वास छैन। नेपालको राजनीतिभित्र फेरि नयाँ प्रकारको कोर्सले ठाउँ लिन सक्छ। नेकपा एमाले एक भयो भने मात्रै त होइन, नेकपा एमाले एक हुन्छ नै, नेकपा एमाले एक भयो भन्ने प्रश्न होइन कि नेकपा एमाले एक हुन्छ, हामीले नेकपा एमालेलाई एकताबद्ध गरी छाड्छौँ, यो जनताको चाहना हो, कार्यकर्ताको चाहना हो, समग्र पार्टी पङ्क्तिको चाहना हो, केही नेताहरूको द्वन्द्वले, व्यक्तिगत टक्रावले, इगोले, अन्तर्विरोधले वा उहाँहरूको आफ्ना आत्मकेन्द्रित सोच व्यवहार प्रवृत्तिको कारणले हामी पार्टीलाई समाप्त हुन दिँदैनौँ। अब यो सरकारले भर्खर विश्वासको मत लिएको छ, यसमा त मेरो भन्नु केही छैन, यो सरकार तपाईँ त मन्त्री पनि भइसक्नु भएको मान्छे, झन् जल के अरे जलस्रोत ऊर्जा मन्त्री हुँदा त चर्चितै हुनुभएको थियो, पछि पनि धेरै कामहरू गर्नुभयो, त्यो हिसाबले कामको हिसाबले मन्त्री हुँदाखेरि अलिकति अनुभव तपाईँले यो सरकारका मन्त्रीहरूले त्यो फ्रिडम इन्जोय अथवा त्यसरी काम गर्न सक्ने सम्भावना अथवा मन्त्रीले प्रभावकारी काम गर्न कस्तो वातावरण चाहिन्छ अलिकति भनिदिनुहोस् न।
सबभन्दा पहिलो कुरा भने त म इमानका साथ जनताको पक्षमा काम गर्छु भन्ने आत्मविश्वास र त्यो प्रकारको अडान महत्त्वपूर्ण विषय हो, तर काम गर्न गाह्रो छ। नेपालमा यस्ता धेरै शक्ति केन्द्रहरू छन् जसले सही काम गर्नको लागि पटक पटक उनीहरूले समस्या पैदा गरिरहेका हुन्छन्। केही कानुनी अडचनहरू छन्, केही ब्युरोक्रेटिक अडचनहरू पनि छन्, केही नेपालको राजनीतिमा असल काम गर्दा चौतर्फी घेराबन्दी पर्ने खालका अवस्थाहरू पनि देखा परेका छन्। काम गर्न त्यति सहज छैन, काम गर्न धेरै गाह्रो छ, किनकि इमानदारीपूर्वक काम गर्न जति कठिन छ त्योभन्दा कठिन सम्भवतः नेपालमा अरू केही छैन। मन्त्री हुँदाखेरि तपाईँ ऊर्जा मन्त्री हुँदाखेरि म यहीँनिर जोड्न चाहिरहेको छु कि काम गर्न धेरै कठिन छ, धेरै गाह्रो छ, तर यसको लागि उसले आफ्ना स्वार्थहरू आफ्ना भयहरू त्याग्नुपर्छ, त्यसो भए भने काम गर्न सकिन्छ। म दुईपटक मन्त्री भएँ, व्यक्तिगत हिसाबले मैले कोसिस पनि गरेँ, त्यो स्वयं तपाईँले पनि महसुस गर्नुभएको छ। म मन्त्रीबाट बाहिर आउँदा तपाईँले फेसबुकमा पनि आफ्नो स्ट्याटस राख्नुभएको थियो, यसकारण अरू दाजुभाइ दिदीबहिनीहरूलाई पनि जानकारी छ नै। काम गर्न चाह्यो भने काम गर्न सकिन्छ, तर राम्रो कामलाई प्रोत्साहित गर्ने, राम्रो कामलाई अनि स्वतन्त्रतापूर्वक काम गर्न ठाउँ दिने अवस्था अहिले पनि तयार छैन। यसको लागि अलि जुझ्नुपर्ने, अडान राख्नुपर्ने पर्यो भने कुनै पनि दिन मन्त्रीबाट म बाहिरिन तयार छु भनेर मानसिकता बनाएर, हरेक दिन म आज मन्त्रीबाट बाहिरिनको लागि म तयार छु भन्ने मानसिकता बनाएर उभियो भने परिणाम दिन सकिन्छ। तर यो प्रकारले उभिनेहरूको सङ्ख्या सायदै हुँदैन होला। यो अहिले एमसिसी भन्ने छ नि, अमेरिकी सहायताको कुरा छ, विवादमा छ। पहिले निकै तपाईँहरूकै पार्टीमा पनि ठुलो विवाद भयो, तपाईँ ऊर्जा मन्त्री भएको नाताले पहिले त्यो एमसिसी कति आवश्यक कति अनावश्यक के भन्नुहुन्छ? होइन, खास गरी अब यसलाई इन्डो प्यासिफिकसँग जोडियो, त्योसँग जोडिएको कारणले पनि अलि बेसी नेपालको राजनीतिमा यो अलि बेसी चर्चाको विषय बन्यो। तर यसलाई त्योभन्दा अलग हिसाबले हेर्ने हो भने हामीले नेपालमा ट्रान्समिसन लाइनको लागि दात्री संस्थाहरूबाट लामो समयदेखि सहयोगको अपेक्षा राखिरहेका थियौँ। यसकारण हामीले हाम्रो स्वार्थमा, हाम्रो विकासमा, हामीले हाम्रो स्वार्थमा मध्यनजर गर्दै वैदेशिक सहायतालाई लिने सन्दर्भमा हामीले त्यही ढङ्गले नै सोध्न जरुरी छ। तर त्यसमा राखिएका शर्तहरू चाहिँ एकदमै अप्ठ्यारा छन्, एकदमै बाधक छन्। कतिपय बुदाहरू, यद्यपि अहिले म सबै कुराहरू गर्न चाहदिनँ, तर कतिपय बुदाहरूको सन्दर्भमा हाम्रो पार्टी पङ्क्तिभित्र पनि बहस चलिरहेको छ, छलफल चलिरहेको छ। ती कतिपय सन्दर्भहरूलाई परिमार्जन गर्नुपर्छ भन्ने विषयहरू पनि छ, प्रतिवेदन पनि आएको छ। तर म यही कुरा भन्न चाहन्छु कि हामीले लिने हरेक सहायताहरू हामीले आफ्नो राष्ट्रको स्वार्थलाई मध्यनजर गरेर नै लिनु पर्दछ। यस्ता प्रकारका विकास आयोजनाहरूमा हामीले लिने सहायताहरूमा हामी एकातिर खुला पनि छौँ, लामो समयदेखि लिएका पनि छौँ, अर्कोतिर सहायताको प्रसङ्ग आउँदा चाहे विश्व ब्याङ्कको सहायता होस्, चाहे एसियाली विकास ब्याङ्कको सहायता होस्, चाहे विभिन्न देशहरूले दात्री संस्थाहरूले दिने सहायता होस्, कम्तीमा नेपालले सहायता प्राप्त गर्दा एउटा निश्चित मापदण्ड र एउटा निश्चित शर्त त्यो सबैको सन्दर्भमा लागू हुने गरी तयार गर्न जरुरी छ, त्यसमा उभिन जरुरी छ। एउटा अमुक आयोजनामा समर्थन, अमुक आयोजनामा आलोचना भन्दा पनि समग्रतामा वैदेशिक सहायता लिने नीतिमा हामीले एउटा निश्चित मापदण्ड तयार गर्न जरुरी छ। मापदण्ड त छ, तर पटक पटक बदलिने गरेको छ, त्यसमा हामी एउटा निश्चित मापदण्ड तयार गर्न आवश्यक छ। म अन्तिममा छु अहिले लगभग यो, र मैले फेरि पनि एक लाइन जोड्न चाहन्छु कि हामीले लामो समय चाहे अन्तर्देशीय प्रसारण लाइन होस्, चाहे नेपालभित्रको प्रसारण लाइन होस्, यो सन्दर्भमा हामीलाई वैदेशिक सहायता चाहिन्छ भनेर म मन्त्री भएको बेला वा त्योभन्दा अगाडि वा त्योभन्दा पछि पनि चाहे अमेरिकी सरकार लाओस्, चाहे अरू सरकार लाओस्, हामीले विभिन्न प्रकारले अनुरोध गरेका थियौँ। र
त्यो अनुसार अमेरिकी सरकारले नेपालको सन्दर्भमा ट्रान्समिसन लाइनलाई गरेको यो सहयोग हो। तर यो सहयोगमा कस्ता शर्त छन्, ती कति हार्मफुल छन् भन्ने सन्दर्भमा अझै छलफल प्राविधिक कुरा हो, तल्लो अझै छलफल गरौँ, अझै विवेचना गरौँ। तर मुख्य चिज भनेको हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई नै मध्यनजर राख्नुपर्छ, हामीले हाम्रो राष्ट्रिय स्वार्थलाई नै प्राथमिकतामा राख्नु जरुरी छ। अब दुईवटा, एउटा चाहिँ हामी यो तपाईँले पनि भन्नुभयो रोजगारी नेपालभित्रै पनि हामी 5 लाख कति बनाउँछौँ भन्नुभयो, तर अहिले पनि युवाहरू विदेश गइराखेका छन् होइन। नेपाली युवाहरूले कहिलेसम्म विदेश जाने अथवा विदेश जाँदाको फाइदा के, यहीँ राख्दाको फाइदा के, किन विदेशै जानुहुन्न भन्ने पनि त होइन। नेपाली युवाहरू कामको अभावमा विदेश गइरहनु भएको छ। म श्रम मन्त्री भएको बेलामा हामीले एउटा नारा दिएका थियौँ कि रहरले वैदेशिक रोजगारीमा जाने अवस्था बाहेक बाध्यताले वैदेशिक रोजगारीमा जाने अवस्थालाई अन्त्य गर्छौँ भनेर हामीले नारा दिएका थियौँ। प्रधानमन्त्री रोजगार कार्यक्रमको नामबाट र अरू विभिन्न हिसाबले रोजगार नीतिलाई हामीले अलि परिमार्जन गर्ने गरी रोजगारीका अवसरहरू सिर्जना गर्ने गरी, खास गरी सरकार मात्र त रोजगारी सिर्जना गर्ने निकाय होइन नै, मूलत ठुलो हिस्सामा रोजगारी त निजी क्षेत्रद्वारा नै उत्पादन हुने गर्दछ, सिर्जना हुने गर्दछ। निजी क्षेत्रलाई समन्वय गरेर रोजगारीका अवसरहरू नेपालमा सिर्जना गर्ने सम्भावना छ। लाखौँ युवाहरूलाई देशभित्रै युवाहरूको श्रम शिवको उपयोग गर्ने अवसर पैदा गर्न सकिन्छ भन्ने हिसाबले हामी नयाँ पहल सुरु गरेका थियौँ। त्यो कहाँ पुगे त भयो, त्यो भइरहेछ। अब नेपालमा एउटा मन्त्रीले अलि जोडतोडले पहल अगाडि बढायो, अर्को मन्त्री आउँदाखेरि ती कुराहरू त्यहीँ रोक्यो, कन्टिन्युटी हुँदैन, निरन्तरता नहुने, यो प्रकारको विडम्बना छ। तर म फेरि पनि भन्न चाहन्छु कि चाहे नेकपा एमालेको सरकार, चाहे नेपाली काङ्ग्रेसले नेतृत्व गरेको सरकार, चाहे त्यसपछि आउने जुन कुनै सरकार होस्, हामीले नेपालको विकास, नेपालको रूपान्तरण चाहने हो भने नेपाली युवाहरूको श्रम सिप क्षमतालाई नेपालको हितमा प्रयोग गर्न जरुरी छ। नेपालभित्र त्यो प्रकारले कामका अवसरहरू सिर्जना गर्नु आवश्यक छ। यसतर्फ जबसम्म उन्मुख हुन सक्दैनौँ, हामीले देशको विकास सम्भव हुन सक्दैन। अब जलविद्युतको कुरा गर्दाखेरि हामी नेपालमा अब त्यत्रो लोड सेडिङ थियो तपाईँ भएको बेला, क्रमशः कम हुँदै गएको छ, अब त लगभग अब सकिने पाटोमा छ। विद्युतको सबभन्दा ठुलो उत्पादन समस्या हो कि चुहावट हो कि यसको खपतमा समस्या हो कि के हो, यो के हो मूल समस्या? हामीसँग अहिले पनि पर्याप्त उत्पादन छैन। अहिले पनि ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन मार्फत भारतमा उत्पादित बिजुलीहरू नेपाल ल्याएर लोड सेडिङ घटाइरहेका छौँ। अहिले पनि उत्पादन हामीसँग पर्याप्त छैन। तामाकोसी आइसकेपछि पनि, तामाकोसी आइसकेपछि पनि हिउँदमा हामीलाई पुग्ने बिजुली पर्याप्त हुन सक्दैन। यद्यपि मसँग अहिले तथ्याङ्क छैन, तर मोटो हिसाबले म सहज ढङ्गले यो भन्न सक्दछु कि हामीलाई अहिले पनि विद्युत पर्याप्त छैन। आन्तरिक उत्पादनले हामीलाई पर्याप्त हुन सक्दैन, यसकारण उत्पादन वृद्धि गर्न पर्यो। यसको खपतको लागि बहुआयामिक क्षेत्रमा खपत बढाउने गरी हामीले त्यसमा पनि ध्यान दिन पर्यो। प्रति व्यक्ति खपत दर कसरी बढाउन सकिन्छ, बढाउने त दुनियाँमा प्राधिकरणको पोलिसी जति बढी खपत गर्यो त्यति कम ट्यारिफ राख्यो भने पो बढ्छ, त जति खपत गर्यो त्यति बढ्ने भएपछि कसरी बढ्छ? तपाईँले भने सही कुरा हो। दुईवटा कुरा हुन्छ, एउटा सीमान्तकृत वर्ग जो अत्यन्त विपन्न वर्ग छ, त्यसले बिजुलीको महसुस पनि तिर्न नसक्ने अवस्था छ भने त्यसलाई पनि सहुलियत दिनुपर्ने सामाजिक न्यायको हिसाबले पनि आवश्यक पर्न सक्दछ। त्यसमा पनि हामीले एउटा कम्युनिस्ट पार्टी, आधारभूत वर्गको पार्टी भन्ने हिसाबले ध्यान दिन जरुरी छ। अर्कोतिर बढीभन्दा बढी खपत गर्नेलाई त्यही रेसियोमा महसुलमा कम गर्ने हिसाबले हामी त्यो प्रकारको नीति निर्माण गऱ्यौँ भने पनि खपतलाई प्रोत्साहित गर्ने स्थिति रहन सक्दछ। संसारका कैयन देशहरू, विकसित देशहरूले जीवनको गुणस्तरीय मापन, गुणस्तरीय जीवनको मापन भनेको प्रति व्यक्ति कति युनिट बिजुली उपयोग गरेको छ, खपत गरेको छ भन्ने कुराका आधारमा पनि हुने गर्दछ। तर हाम्रो देशमा त्यो कुरा त अहिले पनि हामीले सोची पनि रहेका छैनौँ। बिस्तारै हामीले जीवनलाई गुणस्तरीय बनाउने सन्दर्भमा
बिजुलीलाई अत्यधिक उपयोग गर्ने गरी बहुआयामिक हिसाबले उपयोग गर्ने गरी पनि ध्यान दिन जरुरी छ। यो हिसाबले एकातिर उत्पादन बढाउनु पर्यो, खपतलाई पनि वृद्धि गर्नुपर्छ। अब यसले रोजगारी पनि सिर्जना हुन्छ, देशको आर्थिक विकासलाई पनि मद्दत पुर्याउँछ। त्यो हिसाबले हामी अगाडि अब अन्तिममा अब त यो नेकपा एमालेको एकता प्रक्रियामा लागिरहेको नाताले अघि सुरुमा हामी जाँथ्यौँ, फेरि अन्तिममा म सोध्न चाहन्छु कति दिनभित्र एमाले एक भयो भन्ने सुन्न पाइन्छ? सके त आज पुष्पलाल जयन्ती हामीले आजै एकता प्रक्रियालाई सम्पन्न गर्न पाए यो धेरै राम्रो हुन्थ्यो। यदि आज सम्भव हुन सकेन भने पनि हामीले छिटोभन्दा छिटो नेकपा एमालेलाई एक हप्ता दस दिन हामीले छिटोभन्दा छिटो नेकपा एमाललाई एकताबद्ध गर्ने आम पार्टी पङ्क्ति र नेपाली जनतालाई खुसीको सञ्चार प्रवाह गर्ने हिसाबले हामी अगाडि बढ्नु जरुरी छ। त्यसतर्फ हामी गम्भीर छौँ, हामी अगाडि बढ्छौँ। हस्, धन्यवाद आइदिनु भयो। तपाईँहरूको यो नेकपाको एकता प्रक्रियाको बारेमा मन्त्री हुँदाका अलिकति दुई चारवटा कुराहरू पनि सेयर गरिदिनु भयो, धन्यवाद छ। यहाँहरूको एकता प्रक्रिया सफल होस्। धन्यवाद। म फेरि पनि तीर्थ सर तपाईँ मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीलाई यही अनुरोध गर्न चाहन्छु कि हामी पार्टी पङ्क्ति र हामीलाई शुभचिन्ता व्यक्त गर्ने सहयोग गर्ने दाजुभाइ दिदीबहिनीहरूलाई हामी निराश हुन दिँदैनौँ। हामीले उहाँहरूको अपेक्षालाई पुरा गर्छौँ। अवश्य पनि हामीले कमी गरेका छौँ, कमीलाई सच्याएर धुलो टकटकाएर हामी अगाडि बढ्छौँ। हामी फेरि पनि जनताका आशालाई पुरा गर्छौँ। धन्यवाद यहाँलाई। उहाँ हुनुहुन्थ्यो गोकर्ण विष्ट, नेकपा एमालेका नेता, पूर्व मन्त्री। आजको कार्यक्रम यहीँ सकिन्छ, फेरि अर्को बिहिबार भेटौँला। नमस्ते, धन्यवाद।